शिक्षा विधेयक 2080 मा को सन्दर्भमा छलफल सैद्धान्तिक छलफल भइरहेको छ। 2028 सालदेखि बल्ल आएर 2080 सालमा हामी यो संशोधन गर्न गइरहेका छौँ। यो बीचको यति लामो अवधिमा कति परिवर्तनहरू भइसके, प्रविधिको हिसाबले, अर्थतन्त्रको हिसाबले, आवश्यकताको हिसाबले, चेतनाको हिसाबले, तर पनि हामी त्यही पुरानो एउटा कानुनमा नै हामी अगाडि बढेको, हाम्रो शिक्षा अगाडि बढेको अवस्था थियो। त्यसले पनि देखाउँछ हाम्रो शिक्षाको एउटा आवश्यकतालाई कसरी सम्बोधन गरियो कि गरिएन भन्ने कुरा। त्यस कारणले यो जो विधेयक आएको छ यो सकारात्मक छ। यो विधेयक आउँदा आउँदै आन्दोलनहरू भए, होइन शिक्षकहरूको आन्दोलनहरू, विभिन्न आन्दोलनहरू भए, त्यसलाई समेत अब एउटा सम्झौता मार्फत अगाडि बढाउने जो प्रयत्न भएको छ, र यसमा केही अन्तर्विरोधी कुराहरू पनि छन्, संविधान सम्मत नभएका कुराहरू पनि कतिपय अवस्थामा माग भएका, सम्झौता भएका अथवा लेखिएका कुराहरूलाई हामी यो सार्वभौम संसदले अत्यन्त गम्भीरताका साथ छलफल गर्नुपर्ने र संशोधन गर्नुपर्ने। यो देशको भविष्य निर्माणसँग सम्बन्धित भएको हुँदा हाम्रो भविष्य कस्तो बनाउने, हाम्रो देश कस्तो बनाउने, लोकतन्त्र कस्तो बनाउने, समाजवाद कस्तो बनाउने भन्ने प्रश्नसँग गाँसिने भएको हुँदा त्यो जनशक्ति भोलिको कर्णधारहरूको लागि एउटा सक्षम जनशक्ति निर्माण गर्ने एउटा आवश्यकता भएको हुँदा यो विधेयकलाई दफावार छलफलमा पनि अत्यन्त व्यवस्थित ढङ्गले लामो समय दिएर छलफल गर्नुपर्ने आवश्यकता छ। यसलाई औपचारिकतामा पास गर्ने भन्दा पनि व्यापक छलफलको आवश्यकता छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र 12 कक्षासम्मको विद्यालय जो शिक्षा हो, 12 कक्षासम्मको विद्यालय शिक्षालाई कसरी एकरूपतामा लैजाने, कसरी एउटै शिक्षा सबै विद्यार्थीहरूले पाउने, कसरी अहिलेको त्यहाँ अहिलेका तल शैक्षिक यसको पाठ्यक्रमको कुरा, यसका के अरे शिक्षण विधिका कुराहरू र शिक्षकहरूका सेवा सुविधाको प्रश्न पनि छन्, यहाँ उनीहरूलाई ट्रेनिङको कुरा पनि छ, ती सबै विषयहरूलाई कसरी सम्बोधन गर्ने र यसले सबैले स्वीकार गर्ने कुरा कसरी मिलाउने भन्ने प्रश्नै महत्त्वपूर्ण कुरा हुन्छ जस्तो मलाई लाग्छ। र यो शिक्षालाई सिपसँग कसरी जोड्ने, सिपलाई एउटा शिक्षालाई सिपसँग जोड्ने र सिपलाई श्रमसँग जोड्ने, श्रमलाई रोजगारीसँग जोड्ने, रोजगारलाई उत्पादनसँग जोड्ने र उत्पादनलाई बजारसँग जोड्ने एउटा शिक्षा नीतिको आज आवश्यक छ। आज 12 कक्षासम्मको लागि 12 कक्षा पढेर निस्किँदाखेरिका विद्यार्थीहरू आफ्नो कुनै न कुनै एउटा सिपमा सक्षम हुनुपर्ने आवश्यकता छ। त्यो बनाउने खालको पाठ्यक्रमको हिसाबले, संस्थाहरूको हिसाबले, यसको शिक्षकहरूको हिसाबले, विधिको शिक्षण विधिको हिसाबले पनि हामीले यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता भएको हुनाले अत्यन्त गम्भीरता साथ हामीले अगाडि बढ्नुपर्ने छ। र यहाँ सम्झौता भएका कुराहरूलाई पक्कै पनि मन्त्रीजीले कसरी सोच्नुभएको छ भन्ने कुरा यहाँ आउने नै छ। के सम्झौता भएर, कस्ता सम्झौता भएर, यसमा कसरी हामी त्यसलाई समावेश गर्छौँ, ती सम्झौताहरू हाम्रो कानुन सम्मत, संविधान सम्मत नै छन् होला, हुनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र मात्रै हामीले हामीलाई आज हाम्रो राष्ट्रियतालाई सुदृढ गर्ने, हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो उत्पादनलाई वृद्धि गर्ने र एउटा असल संस्कारको शिक्षा निर्माण गर्नका लागि गम्भीरतापूर्वक यसमा छलफल गर्नुपर्ने आवश्यकता भएको हुँदा यसलाई सामान्य अरू विधेयक त सबैको महत्त्व छ, तर पनि यसको विशेष महत्त्व छ भन्ने कुरा म राख्न चाहन्छु। र यसरी मात्रै हामी यसलाई प्रभावकारी बनाउन सक्छौँ, अन्यथा हाम्रो विधेयक आउने, त्यसमा फेरि विवाद हुने र संसदमा पनि आएर त्यसलाई हामी एउटा सहमतिमा टुङ्ग्याउन सकेनौँ। हामी सबैका विचारहरूलाई, विज्ञहरूका विचारहरूलाई पनि लिएर सबैका आवश्यकताहरूलाई, सबैका ज्ञान क्षमताहरूलाई यहाँ प्रयोग गर्न सकेनौँ, संशोधन गर्न राम्रोसँग सकेनौँ भने फेरि यो हाम्रै अर्को युगसम्मका लागि फेरि हामीले जिम्मेवारी पुरा नगरेको हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, यति भने मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।